नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को श्रृङ्खलामा प्रवेश गरेका छौँ। यो अघिल्लो अध्याय म चेतना हुँ, मेरो चेतनाको तह जस्तो छ, मेरो जीवन पनि त्यस्तै हुन्छ पाठको दोस्रो भाग हो। यस पाठको अघिल्लो भागमा हामीले चेतनाको तह तथा स्तरहरू 1 देखि 9 नम्बरसम्म वाचन गऱ्यौँ। अब यस भागमा हामी 10 देखि 18 सम्म चेतना तथा ऊर्जाको तहहरूलाई वाचन गर्नेछौँ। 10 नम्बरको चेतनाको स्तर अथवा तह रहेको छ साहस अर्थात् करेज। अभिमान तथा अहङ्कारबाट माथि उठेको मानिस साहसको अवस्थामा पुग्छ। साहस 1 देखि 9 सम्मका तहहरूभन्दा राम्रो तथा सकारात्मक अवस्था हो। चेतना तथा ऊर्जाको यो तहबाट मानिस बिस्तारै तल्लो तहबाट माथितिर उठ्न थाल्छ र उसको जीवनमा सकारात्मक परिवर्तनहरू आउन सुरु हुन्छन्। साहसको अवस्थामा मानिसको चेतना तथा ऊर्जाको तह 200 को हाराहारीमा रहेको हुन्छ। यो औसत अवस्था हो। संसारका 85% मानिसहरू चेतना तथा ऊर्जाको यस तह तथा अवस्थामा आफ्नो जीवनयापन गरिरहेका छन्। चेतना तथा ऊर्जाको यो तहमा मानिस आफ्ना क्षमता र गल्तीहरूलाई हेर्न तथा देख्न थाल्छ। ऊभित्र बिस्तारै मैले गरेँ भने हुने रहेछ तथा हुन्छ भन्ने भावको आत्मविश्वासको विकास हुन थाल्छ र जीवनमा केही नयाँ गर्ने साहस आउन थाल्छ र आफ्नो तर्फबाट सक्दो आफ्नो लागि राम्रो गर्ने प्रयास गर्दछ। उसमा क्रोध, डर, अहङ्कार, गुनासो जस्ता मानवीय विकार तथा क्लेशहरू कम हुँदै जान्छन् र यस्तो अवस्थाले उसलाई थप उत्साहित र उत्पादनशील बनाउँदै लान्छ। यो उसको आन्तरिक सामर्थ्य तथा क्षमता, आत्मविश्वास विकास भइरहेको अवस्था हो। यस्तो अवस्थामा मानिसमा म पनि केही गर्न सक्छु र गर्छु भन्ने दृढ निश्चय तथा सङ्कल्प र धैर्यताको विकास हुन्छ। ऊ आफ्नो जीवनमा धेरै काम गर्न, धेरै प्रकारका अनुभवहरू गर्न, संसारका वस्तु तथा विषयहरू देख्न, हेर्न तथा तिनको प्रत्यक्ष अनुभव गर्न उत्साहित हुन्छ। यो अवस्थामा उसका इच्छा तथा कामनाहरू धेरै हुन्छन्, तर ती सबै हासिल गर्न तथा पुरा हुन सक्दैनन् किनकि इच्छा, कामना, आकाङ्क्षाहरूको श्रृङ्खला अन्त्यहीन हुन्छ। कसैको जीवनमा चाहेका सबै इच्छा, कामना, आकाङ्क्षाहरू पुरा हुन सक्दैनन्। आफूले चाहेका कुराहरू पुरा हुन सकेनन् तथा प्राप्त गर्न सकेन भने उसको जीवनमा फेरि निराशा आउन थाल्छ र उसको चेतना तथा ऊर्जाको तह फेरि घट्न थाल्छ। मैले गरेर नहुने पो रहेछ भन्ठान्छ र ऊ फेरि जीवनका विभिन्न प्रकारका मानसिक समस्याहरूको भुमरीमा फस्न थाल्छ। यस्तो अवस्थामा उसलाई बाहिरबाट अरूको उचित प्रकारका प्रेरणा, सहयोग, हिम्मत तथा आड भरोसा मिल्यो भने, ऊ आफूले पनि आन्तरिक रूपमा प्रयास गर्यो भने उसलाई जीवनमा हरेक खुड्किलाहरूमा सहजै पुनः अगाडि बढाउन सकिन्छ। संसारका अधिकांश मानिसहरू चेतना तथा ऊर्जाको यो तहमा पर्दछन्। यस्ता मानिसलाई जीवनमा अझ अगाडि बढ्न मद्दत गर्न चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि, पद्धति तथा प्रक्रियाहरूको निष्ठापूर्वक अनुसरण गरेर तथा गराएर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाएर जीवनमा अझ अगाडि बढ्न सहयोग प्रदान गर्न सकिन्छ। 11 नम्बरमा रहेको छ निष्पक्षता अथवा न्युट्रालिटी। निष्पक्षताको अवस्थामा मानिसको हरेक घटना तथा विषयलाई हेर्ने दृष्टिकोणमा उल्लेखनीय सकारात्मक सुधार आउन थाल्छ। यो अवस्थामा मानिसको चेतना तथा ऊर्जाको तह 250 को हाराहारीमा हुन्छ। साहसको अवस्थामा मानिसलाई राम्रो तथा नराम्रो, सफलता तथा असफलता मात्र नजर आउँछ भने निष्पक्षताको अवस्थामा उसले जीवनका रङ्ग, ढाँचा, प्रकृतिका विविधता, मानिस भएर जन्मनु, जिउनु, खुसी हुनु, शान्त तथा आनन्दित अवस्थाको चिन्तन, मनन गर्न थाल्छ। आफूभित्रै जीवनको सुख, खुसी, शान्ति, आनन्द भेटाउन थाल्छ। जीवनमा रमाउन र खुसी भएर जीवनयापन गर्न थाल्छ। जीवनलाई राम्रो, नराम्रो, सफलता, असफलताको तराजुमा भन्दा पनि आन्तरिक शान्तिको, सन्तुष्टिको,
तराजुमा तौलिन थाल्छ र आन्तरिक शान्तिको आवश्यकता र महत्त्व बुझ्न थाल्छ। आन्तरिक शान्तिलाई जीवनको वास्तविक शान्ति मान्न सुरु गर्छ र भावनात्मक विषयमा बढी जोड दिन प्रारम्भ गर्छ। चेतना तथा ऊर्जाको यो तहमा रहेको मानिस अरूलाई हेरेको तथा सुनेको भरमा अरूको मूल्याङ्कन गर्ने अथवा जजमेन्ट गर्ने गर्दैन। गहिराईसम्म विषयलाई बुझ्ने प्रयास गर्छ र अरूप्रति दया, सिम्प्याथी, करुणा, इम्प्याथी, समभाव, सद्भावले भरिन थाल्छ र अरूका लागि सहयोगी तथा काम लाग्ने बन्न प्रयास गर्छ। यस्ता मानिसलाई जीवनमा अझ अगाडि बढ्न मद्दत गर्न चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि, पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाएर जीवनमा अझ अगाडि बढ्न सहयोग तथा मद्दत प्रदान गर्न सकिन्छ। 12 नम्बरमा तत्परता अथवा विलिङनेस रहेको छ। मानिसमा तत्परताको अवस्थामा चेतना तथा ऊर्जाको तह 300 को हाराहारीमा हुन्छ। चेतना तथा ऊर्जाको यो तहमा भएको मानिस भित्रबाट सकारात्मकताले भरिएको हुन्छ र आफ्नो जीवनमा आएका हरेक क्षेत्रका घटना तथा विषयहरूमा अवसर देख्न थाल्छ। समस्या तथा चुनौतीहरूबाट डराउँदैन, चिन्तित तथा तनावग्रस्त हुँदैन। सही ढङ्गले तिनको सामना, समाधान तथा व्यवस्थापन गर्ने प्रयास गर्छ। चुनौतीमै अवसर खोज्छ र सफल पनि हुन्छ। बिग्रेका कामहरूलाई पनि सही बनाउँछ र समस्या तथा चुनौतीलाई समेत अवसरमा बदल्न सक्ने क्षमता उसमा विकास भएको हुन्छ। अधिकतम उद्यमी, व्यवसायी तथा व्यापारीहरू चेतना तथा ऊर्जाको यो तहमा पर्दछन्। यो अवस्थामा मानिसले जीवनमा उल्लेख्य सकारात्मक प्रगति गर्छ र उसको चेतना तथा ऊर्जाको तह अझ बढेर जान्छ। चेतना तथा ऊर्जाको तह बढेको कारण उसको उद्यम, व्यवसाय तथा व्यापारका गतिविधिहरू, पेसा, अध्ययनहरू अझ प्रगति उन्मुख हुँदै तथा बढ्दै जान्छन्। किनकि जति जति चेतना तथा ऊर्जाको तह बढ्दै जान्छ उति नै मानिसमा नयाँ नयाँ सृजनशीलताका सम्भावनाहरू बढ्दै जान्छन्। उसमा धैर्यता, अरूको सम्मान गर्ने, अरूको कुरा सुन्ने र त्यसमाथि चिन्तन मनन गर्ने र आफूलाई सही लागेका विषयहरू व्यवहारमा उतार्दै लाने प्रवृत्तिको विकास हुन्छ र हरेक विषयमाथि सकारात्मक दृष्टिकोण बढ्दै जान्छ। ब्रह्माण्डको आकर्षणको सिद्धान्त दि ल अफ अट्र्याक्सनका अनुसार समले समलाई आकर्षित गर्छ। मानिस जति सकारात्मक भावले भरिन्छ उति नै उसको सकारात्मकता वृद्धि हुँदै जान्छ र ब्रह्माण्डमा तैरिरहेका अरूका सकारात्मक चेतना तथा ऊर्जाका तरङ्गहरू उतिर आकर्षित हुन्छन्। किनकि ब्रह्माण्डले पनि सकारात्मक मानिसलाई सहयोग गर्दछ। मानिसमा सकारात्मकता जति बढ्छ उति नै चेतना तथा ऊर्जाको तह पनि बढ्दै जान्छ। चेतना तथा ऊर्जाको तह बढ्नु भनेको जीवनमा सुख, खुसी, समृद्धि, सफलता, शान्ति, आनन्द बढ्नु हो। यस्ता मानिसलाई जीवनमा अझ अगाडि बढ्न मद्दत गर्न चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि, पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाएर जीवनमा अझ अगाडि बढ्न सहयोग प्रदान गर्न सकिन्छ। 13 नम्बरमा रहेको छ स्वीकार, एक्सेप्टेन्स। आफूसँग भएका कुराहरूप्रति स्वीकार भावले भरिन सक्नु मानिसको अत्यन्तै ठुलो गुण हो। किनकि यस्तो मानिस जीवनमा कहिल्यै पनि दुखी हुँदैन र अरूप्रति गुनासोले भरिँदैन। मानिस जीवन तथा जगत अथवा आन्तरिक तथा बाहिरी जगत तथा सांसारिक जीवनप्रति स्वीकार भावले भरिएको अवस्थामा चेतना तथा ऊर्जाको स्तर 350 को हाराहारीमा हुन्छ। यो अवस्थामा मानिसको बुद्धि र विवेकको तरङ्गमा धेरै ठुलो बदलाव आउँछ। ऊ भित्रबाट नै स्वीकार गर्न थाल्छ कि उसको जीवनमा विगतमा भएका, वर्तमानमा भइरहेका र भविष्यमा हुने कुराहरू अरू कसैको कारणले नभएर उसको आफ्नै सोच, विचार, व्यवहार, आचरण र कर्मको कारणले भएका हुन्। उसलाई आन्तरिक रूपमा ज्ञात हुन थाल्छ कि ब्रह्माण्डमा हरपल चलिरहने आकर्षणको नियमले मेरा सोच तथा विचारहरूमाथि पनि सोही प्रकारले काम गरिरहेको हुन्छ। मैले नकारात्मक सोच तथा विकार राख्दा जीवनमा नकारात्मकता अझ बढेर जाने रहेछ र
सकारात्मक सोच राख्दा जीवनमा सकारात्मकता नै बढ्ने र जीवनमा प्रगति हुने रहेछ र म आफूले आफू तथा अरूप्रति जस्तो सोच विचार तथा भाव राख्छु ठिक त्यही अवस्था मेरो जीवनमा प्रकट हुने रहेछ र मेरा गतिविधि तथा क्रियाकलापहरू नै मेरो कर्म बन्ने रहेछन्, मेरो कर्महरू नै मेरो व्यक्तित्व बन्ने रहेछन्, मेरो व्यक्तित्व नै मेरो चरित्र बन्ने रहेछ, चरित्र नै मेरो भाग्य बन्ने रहेछ र मेरो भाग्य नै मेरा सम्बन्धहरू म प्रति अरूले राख्ने दृष्टिकोणहरू बन्ने रहेछन्। स्वीकार भाव अभिमान घमण्ड तथा अहङ्कारको विपरीत अवस्था हो। अभिमान घमण्ड तथा अहङ्कारमा मानिस आफ्नो प्रगति तथा सफलतामा खुसी हुन्छ र अवनति तथा असफलतामा दुखी हुन्छ। तर स्वीकार भावको अवस्थामा प्रगति अवनति तथा सफलता असफलता जे भए पनि मेरो आफ्नै क्षमता असक्षमता तथा लगनशीलता लापरवाहीका कारण हुने हो तथा आउने हो भनेर त्यसप्रति स्वीकार भावले भरिन्छ। राम्रो गरे भने परिणाम पनि राम्रो नै आउँछ भन्ने बुझाइ उसमा भित्रैदेखि पलाउन थाल्छ र निरन्तर अझ राम्रो सोच विचार राख्ने र राम्रो काम गर्ने प्रयास गरिरहन्छ। हरेक काममा राम्रो गर्ने सक्दो प्रयास गर्छ। जीवनमा कहिले हार मान्दैन र अरूलाई पनि आफ्नो जीवनका अनुभवहरू साझा गरेर तथा सिकाएर सन्तुलित ढङ्गले जीवनमा अगाडि बढ्ने प्रेरणा प्रदान गर्दछ। आफू जागिर तथा रोजगारी खोज्ने नभई अरूलाई रोजगारी दिने, अरूलाई सहयोग गर्ने, अरूका लागि काम लाग्ने बन्ने, आफूसँग जे छ त्यसप्रति खुसी तथा सन्तोष गर्ने प्रवृत्तिको हुन्छ। आफूलाई जीवनमा यहाँसम्म आइपुग्न सहयोग गर्ने सबैप्रति त्यसभन्दा बढी ईश्वरप्रति धन्यवाद तथा कृतज्ञताको भावले भरिने प्रकृतिको हुन्छ। यस्तो व्यक्ति आत्मअनुशासित हुन्छ र कतिपय अवस्थामा आफ्नो गुरु आफै बन्छ। सामाजिक रूपमा पनि अत्यन्तै अनुशासित हुन्छ। प्रकृतिसँगको सम्बन्ध अत्यन्तै राम्रो हुन्छ। सामाजिक कार्यमा समय श्रम द्रव्य लगानी पनि गर्ने मनकारी तथा सर्वकल्याणको भाव राख्ने प्रकृतिको हुन्छ। आर्किटेक्ट मूर्तिकार मेन्टर आदि चेतना तथा ऊर्जाको यो तहमा पर्दछन्। यस्ता मानिसलाई जीवनमा अझ अगाडि बढ्न मद्दत गर्न चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाएर जीवनमा अझ अगाडि बढ्न सहयोग प्रदान गर्न सकिन्छ। 14 नम्बरमा विवेक अर्थात् विजडम। मानिसको जीवनमा यो निकै राम्रो र उच्चतम तथा सफलतातिर उन्मुख अवस्था हो। यो अवस्थामा मानिसको चेतना तथा ऊर्जाको तह 400 को हाराहारीमा हुन्छ। यो अवस्थामा मानिस कारण र परिणामको सोचबाट अलग्ग हुन्छ र ऊभित्र कारण र परिणाम भन्दा भावनात्मक ऊर्जा शक्तिशाली देखिन्छ। निष्काम कर्मयोगी हुन्छ र जे काम गर्छ अकर्ता भाव राखेर गर्दछ। परमात्माको इच्छाले सबै भइरहेको छ भन्ने भाव राख्दछ र अरूको भलाइ तथा सर्वकल्याणका लागि सधैँ तत्पर रहन्छ। सेवा भावले भरिएका चिकित्सक पाइलट निष्पक्ष न्यायाधीश दार्शनिक नोबेल पुरस्कार विजेता वैज्ञानिक तथा आविष्कारकहरू चेतना तथा ऊर्जाको यो तहमा हुन्छन्। यस्ता मानिसहरूको तर्क तथा बुद्धि तीक्ष्ण हुन्छ। जटिल प्रकारका विषय तथा समस्याहरू खास गरी हिसाब किताबवाला तथ्याङ्कहरू सहजै बुझ्न तथा समाधान गर्न सक्ने क्षमता भएका हुन्छन् र चाँडै नै बुद्धिमानी निर्णय लिन तथा दिन सक्ने क्षमतावान हुन्छन्। किनकि निर्णय लिन तथा दिन ढिलो गर्यो भने पनि ठूलो नोक्सान बेहोर्नु पर्ने हुन सक्छ र निर्णयमा बुद्धि पुगेन भने पनि नोक्सान ठूलो बेहोर्नु पर्ने हुन सक्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। हरेक पाइलामा आफ्नो बुद्धि र विवेकको प्रयोग गर्दछन्। चेतना तथा ऊर्जाको तह यो अवस्थामा केही ठूलै सङ्ख्यामा मानिसहरू पुग्छन्, तर धेरै मानिसहरू बुद्धि तथा विवेकको यही तहमा रोकिएर बस्छन्। योभन्दा अगाडिको तह प्रेममा 0.4% मानिस मात्र पुग्न सक्छन्। यस्ता मानिसलाई जीवनमा अझ अगाडि बढ्न मद्दत गर्न अथवा उनीहरूको चेतनाको विकास गर्न चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर
यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाएर जीवनमा अझ अगाडि बढ्न सहयोग प्रदान गर्न सकिन्छ। 15 नम्बरमा प्रेम अथवा लभ। मानिसको सोच, विचार, मन, भाव प्रेमले भरिएको छ भने उसको चेतना तथा ऊर्जाको तह 500 को हाराहारीमा रहेको हुन्छ। यो प्रेमको सामान्य परिभाषाभित्र अटाउने प्रकारको प्रेम होइन, जहाँ दुईजना मानिस, खास गरी प्रेमी प्रेमिकाको उपस्थितिको आवश्यकता पर्दछ। यो हृदयबाट स्वस्फूर्त सिर्जित हुने, भावशक्तिले गरिने निशर्त दिव्य प्रेम हो, जसको बदलामा प्रेम गर्ने मानिसलाई केही पनि चाहिँदैन, अरूबाट बरु उल्टै आफूले अरूलाई प्रेम दिन तथा प्रेम बाँड्न सकेकोमा तथा अवसर पाएकोमा आफूलाई धन्य सम्झन्छ र अरूलाई पनि धन्यवाद दिन्छ प्रेम गर्ने अवसर प्रदान गरिदिएकोमा। मानवताकी महान हस्ती मदर टेरेसा तथा अनुराधा कोइरालालाई यो अवस्थामा राख्न सकिन्छ। यो प्रेमको प्रचुरताको अवस्था हो, गहिरो करुणाबाट प्रकट हुने गहन अनुभूति हो। यो अवस्थामा मानिस सुत्दा जाग्दा हरपल प्रेम भावले ओतप्रोत भएको हुन्छ। बाहिर जस्तो सुकै अवस्था आओस्, ऊ भित्रबाट कदापि बदलिँदैन। सदा सबैप्रति सदा दया, करुणा र प्रेम भावले भरिरहन्छ। यो अवस्थामा मानिसले भित्रबाट बुझ्छ कि प्रेम नै आनन्दको मूल स्रोत हो, प्रेम नै परमात्मा हो, प्रेम नै आनन्द हो, आनन्द नै परमात्मा हो। आनन्द र प्रेम मन तथा भावनाको श्रेष्ठताबाट आउँछ। आनन्द र प्रेमको क्षमता मानिसभित्रै रहेको हुन्छ, बाहिर कुनै वस्तु तथा विषयमा लुकेको हुँदैन। यस्तो मानिसमा हरेक सुख, खुसी, शान्ति, आनन्दको स्रोत प्रेम हो र प्रेमको स्रोत म भित्रै छ, बाहिर कतै छैन। मैले मलाई शान्ति र आनन्द प्रदान गर्ने प्रेम म भित्र, म आफैले खोज्नुपर्छ भन्ने स्पष्ट बुझाइ उसमा रहेको हुन्छ। समाजसेवी, स्वयंसेवक, निस्वार्थ सेवा, निस्वार्थ श्रम तथा द्रव्यदान गर्ने भगवानका वास्तविक भक्त प्रकारका मानिसहरू चेतना तथा ऊर्जाको यो तहमा पर्दछन्। चेतना तथा ऊर्जाको यो तहमा रहेको मानिसको साथमा तथा नजिकै रहँदा मात्र पनि साथमा रहनेलाई मनमा शान्ति मिल्छ, मनका सबै सवालहरू, बेचैनीहरू हराएर जान्छन् र आनन्दको अनुभूति हुन्छ अन्जानमै। यो सकारात्मक ऊर्जाको प्रभाव हो। जब निस्वार्थ प्रेम भाव बढ्दै जान्छ, पूर्ण रूपमा निस्वार्थ बन्दै जान्छ, चेतना तथा ऊर्जाको त्यो अवस्थालाई खुसी भनिन्छ, जो मानिसको भित्र तथा अन्तर्मनबाट आएको हुन्छ, अकारण हुन्छ, दिगो हुन्छ। कसैले हर्न तथा प्रभाव पार्न र कम गर्न सक्दैनन् यस्तो खुसीलाई, र बाहिरको कुनै पनि प्रतिकूल अवस्थाले यस्तो खुसीलाई कम गर्न तथा अवरोध गर्न सक्दैनन्। यो निरन्तर आई नै रहन्छ। यस्ता मानिसलाई जीवनमा अझ अगाडि बढ्न मद्दत गर्न चेतना तथा ऊर्जा व्यवस्थापनसँग सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि, पद्धति तथा प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाएर जीवनमा अझ अगाडि बढ्न तथा प्रगति गर्न सहयोग प्रदान गर्न सकिन्छ। 16 नम्बरमा खुसी, जोय। खुसी दुई प्रकारका हुन्छन्, बाहिरी र आन्तरिक। बाहिरी खुसी सकारण हुने हुन्छन्, जो बाहिरी संसारका विषय भोगहरूबाट, सेवा सुविधाहरूबाट प्राप्त हुन्छन्। आन्तरिक खुसी अकारण हुने हुन्छन्, जो आफूभित्रबाट प्राप्त हुन्छ र यस्तो प्रकारको खुसी दिगो तथा हरपल रहिरहन्छ। बाहिरका कुनै पनि बाधा व्यवधानहरूले कुनै प्रकारको प्रभाव तथा अवरोध गर्न सक्दैनन्। आन्तरिक खुसी विषय भोगबाट प्राप्त हुने जस्तो अचानक प्राप्त पनि हुँदैन र कुनै घटनाको कारण तथा अचानक हराएर पनि जाँदैन, बरु बिस्तारै झन्झन बढ्दै जान्छ। मानिस आन्तरिक रूपमा खुसी भएको अवस्थामा उसको चेतना तथा ऊर्जाको तह 540 को हाराहारीमा रहेको हुन्छ। वास्तविक योगी, सन्त, साधु, आध्यात्मिक व्यक्ति, प्राकृतिक चिकित्सक, ऊर्जा अर्थात् रेकी चिकित्सकहरू चेतना तथा ऊर्जाको यो तहमा हुन्छन्। यस्ता व्यक्तिहरू असीम प्रेम ऊर्जा तथा असीम धैर्य, निष्काम सेवा भावले भरिएका, सामाजिक नेतृत्व वहन गरेका सामाजिक अभियन्ता हुन्छन्। सर्वकल्याण तथा मानवीयताका लागि आफ्नो जीवन समर्पित गर्ने यस्ता व्यक्तिहरूको काम तथा योगदानको सकारात्मक प्रभाव समाजमा, प्रकृतिमा देखिन्छ।
उनीहरू आफू स्वयंलाई सबै प्राणी, वनस्पति तथा पदार्थहरू जस्तै प्रकृतिकै अंश मान्दछन् र सबैका लागि उपयुक्त हुने प्रकारका मैत्रीय अथवा फ्रेन्डली व्यवहार तथा कर्महरू गर्दछन्। आन्तरिक खुसीको अवस्थामा रहेका व्यक्तिहरूको आफ्ना लागि राग र अरूप्रति द्वेषको भाव नहुने हुनाले उनीहरूको चेतना तथा ऊर्जाको तह अझै बढेर योभन्दा माथिल्लो अवस्था परम शान्तिसम्म पुग्छ। यस्तो अवस्थामा उसले इच्छा नै नगरे पनि आफू लगायत अरूलाई समेत सकारात्मक लाभ हुने गरी उसको जीवनमा राम्रा कुरा तथा लाभदायक घटनाहरू स्वतः हुन थाल्छन्। ऊ सदा सकारात्मक, खुसी, सेवाभावमा रहने हुनाले ब्रह्माण्डको आकर्षणको नियम अनुसार स्वतः उसको वरिपरि ब्रह्माण्डका सकारात्मक तरङ्गहरू तरङ्गित भइरहन्छन् र व्यक्ति स्वयं तथा ऊ वरिपरिका मानिस, प्राणी, वनस्पति तथा पदार्थहरूले समेत राम्रा तथा सकारात्मक परिणामहरू अनुभव गर्दछन्। यस्तो व्यक्ति अरूको भलाइका लागि जिउँछ र यसैमा आफूलाई परम खुसी, परम शान्त र परम आनन्दित भएको महसुस गर्दछ। यो चेतना तथा ऊर्जाको उच्चता उन्मुख अवस्था हो। यहीँबाट उच्चता अर्थात् मोक्षतिर चेतना तथा ऊर्जाको यात्रा प्रारम्भ हुन्छ र व्यक्ति मुक्ति, मोक्ष, निर्वाण अर्थात् इटर्नल लिबरेसन तथा प्रकाशन अथवा इन्लाइटमेन्ट उन्मुख हुन्छ। यस्ता मानिसलाई जीवनमा अझ अगाडि बढ्न मद्दत गर्न चेतना तथा ऊर्जा व्यवस्थापनका सम्बन्धित अध्यात्म विज्ञान र मनोविज्ञानका वैज्ञानिकतामा आधारित विधि तथा पद्धति र प्रक्रियाहरूको अनुसरण गरेर यस्तो अवस्थाका मानिसहरूको चेतना तथा ऊर्जाको तह बढाएर जीवनमा अझ अगाडि बढ्न प्रोत्साहन तथा मद्दत प्रदान गर्न सकिन्छ। 17 परम शान्ति अथवा कम्प्लिट पिस। आन्तरिक खुसीको अवस्थाबाट माथि उठेको मानिसको चेतना तथा ऊर्जाको तह 600 को हाराहारीमा रहेको हुन्छ र ऊ परम शान्तिको अवस्थामा हुन्छ। यो अवस्थामा मानिसमा म, तिमी, ऊ भन्ने भाव हराउँछ र केवल हामी भन्ने एकत्व अर्थात् अद्वैतको भावना आउन थाल्छ। उसलाई भित्रबाट आन्तरिक रूपमा प्रज्ञा अथवा अन्तर्ज्ञान आउँछ र उसमा आत्मबोध तथा तत्त्वबोधको आभास हुन्छ। देख्नेवाला द्रष्टा र देखिनेवाला दृश्य दुवै एकै हो। ऊ शरीर, मन, भाव, अहङ्कार, चित्त नभएर मात्र चेतना हो। श्रेष्ठतम चेतना, सुपर कन्सियस अर्थात् ब्राह्मी चेतना अर्थात् वैश्विक चेतनाको अभिन्न अंश हो भन्ने शाश्वत सत्य उसको प्रज्ञामा आउँछ। उसलाई ब्रह्माण्ड शुद्धतम चेतना अर्थात् प्योर कन्सियसनेसको फैलावट तथा विस्तार हो, जो सबै प्राणी, वनस्पति तथा पदार्थहरूको कण कणमा स्थित सर्वव्यापक छ र सर्वशक्तिमान छ भन्ने भावातीत अनुभूति हुन्छ। अर्थात् उसको अन्तर्ज्ञानमा यो परम सत्य आउँछ। ऊ भित्रबाट स्वस्फूर्त रूपमा सनातन दर्शनका महावाक्य अहम ब्रह्मास्मि, अयम आत्म ब्रह्म, तत्त्वमसीका ध्वनिहरू गुन्जिन थाल्छन्। चेतनाको यो अवस्थामा रहेको व्यक्ति सांसारिक भागदौडबाट अलग हुन्छ। चुपचाप रहेर आफूले गर्न सक्ने सर्वकल्याणका कार्यहरू गर्दछ। कुनै नाम, मान, प्रतिष्ठाको आकाङ्क्षी हुँदैन। गुमनाम भएर आफ्नै परम शान्ति तथा परम आनन्दमा डुबेर रहन चाहन्छ। महान वैज्ञानिक डाक्टर डेभिड हकिन्स भन्छन्, चेतना तथा ऊर्जाको यो अवस्थामा व्यक्ति एक प्रकारको प्रवाह अर्थात् फ्लोमा बहन्छ। उसको प्रवाहमा बाहिरका कुनै पनि विषय तथा घटनाहरूले कति पनि प्रभाव पार्न सक्दैनन्। अब उसका लागि कुनै कुरा नयाँ हुँदैन, कुनै कुराको आश्चर्य हुँदैन, किनकि ऊ स्वयं ब्रह्माण्डको नागरिक बनिसकेको हुन्छ र आन्तरिक रूपमा ब्रह्माण्डका सबै जानकारीहरूको भावातीत अनुभूतिहरू हासिल गरिसकेको हुन्छ। यस्तो व्यक्तिमा परम शान्तिको अवस्थाबाट पनि माथि चेतना तथा ऊर्जाको ऊर्ध्वगमन हुँदै जान्छ र ऊ चैतन्य शान्ति तथा चैतन्य आनन्द अर्थात् परम आनन्द अर्थात् सच्चित आनन्दमा उपलब्ध हुन्छ, जहाँ व्यक्ति मानवबाट भगवान बन्दछ। 18 नम्बरमा रहेको छ बुद्धत्व प्राप्ति तथा प्रकाशन अर्थात् इनलाइटेनमेन्ट। बुद्धत्वको प्राप्ति हुनु तथा यो अवस्थामा पुग्नु प्रकाशित हुनु अथवा इनलाइटेनमेन्ट हुनु हो।
यो अवस्थामा चेतना तथा ऊर्जाको तह 700 देखि 1000 सम्म रहेको हुन्छ। परम शान्तिको अवस्था र प्रकाशित अवस्था दुई फरक फरक अवस्थाहरू हुन्। प्रकाशित हुनु चैतन्यता तथा सच्चित आनन्दमा उपलब्ध भएको अवस्था हो। मनुष्यको जीवनभित्र असीम सम्भावनाहरू सुसुप्त अवस्थामा रहेका हुन्छन्। आफूभित्र सुसुप्त अवस्थामा रहेका यी सम्भावनाहरूलाई उजागर गरेर उसले मनुष्यदेखि भगवानसम्मको यात्रा यही जीवनमा नै तय गर्न सक्दछ र आफ्नो मूल स्वरूप परमात्मा अर्थात् श्रेष्ठतम चेतना सुपर कन्सस अर्थात् परमात्मा परब्रह्म परमेश्वरमा पूर्ण रूपमा एकाकार भएर मोक्षमा उपलब्ध हुन सक्छ र जन्म र मृत्युको चक्रबाट तथा सांसारिक भवसागरबाट सदाका लागि माथि उठ्न सक्छ। आफ्नो मूल स्वरूप श्रेष्ठतम चेतना अर्थात् परमात्मामा पूर्ण रूपमा एकाकार हुनु मनुष्यको चेतना समय र अन्तरिक्षबाट प्रभाव रहित हुनु हो, अर्थात् समय र अन्तरिक्षलाई पनि पार गरेको अवस्था हो, जसलाई समयातीत भनिन्छ। यो अवस्थामा चेतनाको ब्रह्माण्डमा पर्ने प्रभाव र चेतनाको ब्रह्माण्डीय विचारलाई समय तथा अन्तरिक्षका कुनै पनि गतिविधिहरूले रोक्न तथा प्रभाव पार्न सक्दैनन्। चेतना पूर्णतः स्वतन्त्र, सर्वव्यापक र सर्वशक्तिमान हुन्छ, किनकि वैश्विक चेतनामा एकाकार तथा योगस्थ भएको व्यक्तिको चेतना स्वयं परमात्मा हो। चेतना तथा ऊर्जाको तह 1000 यो सबैभन्दा उच्चतम अवस्था मानिन्छ। चेतनाको तथा ऊर्जाको तह 1000 भएका महापुरुष अर्थात् परम चेतना, सिद्ध आत्मा, चैतन्य चेतनाहरूलाई अवतार पुरुष भनिन्छ। यस्ता अवतार पुरुषहरूले बोलेका बाणी, उनीहरूले गरेका काम तथा योगदानहरूको प्रभाव सदियौँ तथा हजारौँ हजार सालसम्म युगौँ युगसम्म रहिरहन्छन् र सर्वकल्याणका लागि उपयोगी भइरहन्छन् सदाकाल। भगवान शिव, भगवान राम, भगवान कृष्ण, भगवान जिसस, भगवान मुहम्मद, भगवान बुद्धका चेतना तथा ऊर्जाको यो अवस्थामा उपलब्ध भएका महामानव तथा चैतन्य महापुरुषहरू हुनुहुन्छ। सनातन अध्यात्म अर्थात् सनातन धर्मको मूल दर्शन, मूल ग्रन्थ, वेदको सार श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, मनुष्य भएर जन्म लिनुको आत्यन्तिक उद्देश्य तथा लक्ष्य जीवनमा नित्य योग साधनाका वैज्ञानिक विधिहरूलाई निष्ठापूर्वक अनुसरण गर्दै आफूभित्र सुसुप्त अवस्थामा रहेका आफ्ना सबै प्रकारका सकारात्मक सम्भावना, क्षमता, प्रतिभा, सृजनशीलता तथा सकारात्मक गुणहरूको खोजी गरी तिनलाई जगाएर बाहिरी जीवनमा समृद्धि र आन्तरिक जीवनमा शान्ति तथा आनन्द हासिल गरेर आफ्नो चेतनाको तह तथा स्तरलाई निरन्तर माथि उठाएर परमात्मामा योगस्थ गराउनु तथा एकाकार भई मोक्षमा तथा निर्वाणमा अर्थात् इटर्नल लिबरेसनमा उपलब्ध हुनु हो। अर्को शीर्षक रहेको छ मनुष्यका आन्तरिक सम्भावना तथा क्षमताहरू। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। मनुष्यको ऊर्जा 0बाट 1000 सम्ममा 18 तहमा कुन कुन अवस्थामा रहन्छ र कस्ता कस्ता उपलब्धि तथा आफ्ना क्षमता सकारात्मक गुणहरू जगाउन सक्छ भन्ने सन्दर्भमा अब यो सान्दर्भिक हुन्छ कि हामीले जान्नु मनुष्यभित्र कस्ता कस्ता सम्भावनाहरू हुन सक्छन्। यस सन्दर्भमा जानौँ। मनुष्यभित्र स्वस्थ रहन सक्ने, खुसी रहन सक्ने, इच्छा शक्तिले भरिन सक्ने, प्रेमपूर्ण तथा मैत्रीपूर्ण सम्बन्धहरू बनाउन सक्ने, ज्ञानवान, विवेकवान, प्रज्ञावान बन्न सक्ने, अन्तर्ज्ञान तथा इन्ट्युसन हासिल गर्न सक्ने, स्वयं भगवान तथा अवतार पुरुष बन्न सक्ने क्षमताहरू हरेक मनुष्यभित्र जन्मदेखि नै सुसुप्त अवस्थामा स्थित रहेका हुन्छन्। यस्ता अनुपम क्षमताहरू मनुष्यको सूक्ष्म शरीरमा रहेको मेरुदण्डमा स्थित ब्रह्माण्डीय मूल शक्ति तथा मूल ऊर्जाका केन्द्र प्रमुख 7 चक्रहरूमा रहेका हुन्छन्। चक्र साधनाको माध्यमबाट सुसुप्त अवस्थामा रहेका चक्रहरूको ब्रह्माण्डीय ऊर्जा जागरण गरेर हरेक मनुष्यले आफ्ना सबै प्रकारका सकारात्मक सम्भावना, क्षमता, प्रतिभा, सृजनशीलता तथा सकारात्मक गुणहरू प्रस्फुटन गरेर यही जीवनमा बाहिरी जीवनमा समृद्धि र आन्तरिक जीवनमा शान्ति आनन्द हासिल गर्दै आफ्नो चेतनाको यात्रा सहज ढङ्गले अगाडि बढाउन सक्छ। नियमित योग साधना गर्ने व्यक्तिमा चेतना तथा ऊर्जाको तह
औसतमा 200 भन्दा माथि हुन्छ। योग साधना भन्नाले हामीले मुख्यतः योगासन, प्राणायाम, ध्यानलाई बुझिन्छ। त्यसमा पनि अझ बढी गर्ने हो भने अष्टाङ्ग योगका 8वटा तहहरू अथवा अरू पनि योगका प्रकारहरू छन्। प्राणायाम, क्रिया, बन्द सबै खालको योग साधनाका अथवा अध्यात्म साधनाका विधि विधानहरूमा आफूलाई अभ्यस्त बनाएर हामीले आफ्नो चक्रको ऊर्जा जागरण गरेर चक्रलाई सन्तुलित, सक्रिय बनाएर त्यहाँभित्र रहेका हाम्रा जन्म जन्मका क्षमताहरू, सकारात्मक गुणहरू, प्रतिभाहरू उजागर गर्न सक्छौँ र आफ्नो चेतनालाई बढाएर परमात्मासम्म अथवा भगवत चेतनासम्म पुर्याउन सक्छौँ। यस्तो व्यक्तिको जीवनमा हीनताबोध, अपराधबोध, निराशाबोध, भावनात्मक चोट, अकारण डर तथा भएको अवस्था, अति इच्छा, कामना, वासना तथा त्यसप्रतिको आसक्ति, क्रोध, अभिमान तथा अहङ्कार जस्ता चेतना तथा ऊर्जाको तहलाई अत्यन्तै तल झार्ने अवस्थाहरू त्यति सजिलै आउँदैनन् र उसको जीवन सरल तथा सहज ढङ्गले अगाडि बढ्दछ। कुनै पनि छोटो तथा लामो यात्रा जहिले पनि पहिलो पाइलाबाट नै प्रारम्भ हुन्छ, चाहे त्यो समृद्धिको होस् या मोक्षको होस्। सुरु गर्ने सङ्कल्प सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो अवसर सबैलाई उत्तिकै मात्रामा उपलब्ध छ। बाहिरी जीवनमा समृद्धि र आन्तरिक जीवनमा शान्ति तथा आनन्दको यात्रा दुवैको प्रारम्भ बिन्दु अध्यात्म विज्ञानको मूल विषय योग साधना हो। योग साधनाको पनि मूल विषय योगासन, प्राणायाम र ध्यान हो। बाहिरी समृद्धिले सांसारिक जीवनका दुःखहरूबाट मुक्त गर्दछ र आन्तरिक शान्ति तथा आनन्दले पारमार्थिक मोक्षतर्फ उन्मुख गर्दछ र अन्त्यमा आफ्नो मूल स्वरूप परमात्मामा एकाकार गराएर मोक्षमा तथा निर्वाणमा अर्थात् इटर्नल लिबरेसनमा उपलब्ध गराउँछ र जन्म र मृत्युको दुःखदायी चक्रबाट तथा सांसारिक भवसागरबाट सदाका लागि माथि उठाउँछ। यति जरुरी छ योग साधना गरेर आफ्नो ऊर्जा जगाउनु अथवा ऊर्जाको स्तर तथा तह बढाउनु। यसकारण हामी सबैले योग साधना हाम्रो जीवनमा गर्नु नै पर्छ। आफ्नो ऊर्जालाई सन्तुलित गर्न तथा बढाउन तथा बुद्धत्वमा प्राप्त हुन, भगवत चेतनामा प्राप्त हुन अथवा आफू स्वयं परब्रह्म बन्नका लागि। अर्को शीर्षक रहेको छ चेतना तथा ऊर्जाको तह र यसको प्रभाव। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। महान वैज्ञानिक डाक्टर डेभिड हकिन्सका अनुसार विश्वभरिका अधिकांश करिब 85% मानिसहरूको चेतना तथा ऊर्जाको औसत तह 210 को हाराहारीमा रहेको छ र धेरैजसो मानिसहरूको चेतना तथा ऊर्जाको तह 200 भन्दा तल नै रहेको पाइएको छ। आजको विश्वको यो अवस्था भविष्यको लागि खतराको सूचक हो, किनकि अधिकांश मानिसहरू माथि उल्लेखित 9 अवस्थाहरू तथा असहज मानसिक परिस्थितिबाट गुज्रिरहेका छन्। 9 अवस्था मतलब ऊर्जाको 18 मध्ये 9वटा तह तथा स्तरहरूको अवस्थाबाट गुज्रिरहेका छन्। अशान्त छन्, तनावग्रस्त छन्, चिन्ताग्रस्त, अवसादग्रस्त, विक्षिप्त छन्। भर्खरै विश्व स्वास्थ्य सङ्गठनको एउटा अध्ययनको तथ्याङ्कले देखाएको छ कि अबका केही दशकमा तनाव, जो मानिसको रोगकै एक शाखा तथा सुरुवाती अवस्था हो, तनावले महामारीको स्वरूप लिनेछ। यसको मतलब आजको विश्वका मानिसहरू यतिविधि नाजुक मानसिक तथा भावनात्मक अवस्थामा छन् कि समयमै यो समस्याको उचित दिशानिर्देश तथा समाधानको उपाय गरिएन भने अबको केही दशकमा मानसिक रोगले महामारीको रूप लिनेछ र यी मानिसहरूले आफू लगायत पुरै पृथ्वी तथा प्रकृतिलाई हानि पुर्याउनेछन् तथा नष्ट गर्नेछन्। चेतना तथा ऊर्जाको तह 200 भन्दा कम भएका मानिसहरू अत्यन्तै कमजोर र अज्ञानी हुन्छन्। उनीहरूलाई सकारात्मक भाव, सर्वकल्याणको भाव, मानवीयताको भाव, मानवीय विकास, सामाजिक विकास, प्राकृतिक विकास तथा संरक्षणका विषयहरू सहजै बुझाउन सकिँदैन र उनीहरूको माध्यमबाट सहजै व्यवहारमा उतार्न मुस्किल हुन्छ। तसर्थ वर्तमान समयमा सर्वकल्याणका लागि सर्वप्रथम अधिकाधिक मानिसहरूको चेतना तथा ऊर्जाको तह 200 भन्दा माथि उठाउने अभियानमा
क्रान्ति ल्याउनु अत्यावश्यक भएको छ, किनकि सकारात्मक भाव सर्वकल्याणको भाव, मानवीय विकास, सामाजिक विकास, प्राकृतिक विकासका विषयहरूको आवश्यकता, महत्त्व र सान्दर्भिकता, चेतना तथा ऊर्जाको तह 300 तथा 300 भन्दा माथि भएका मानिसहरूले मात्र राम्ररी बुझ्न र त्यसलाई सही ढङ्गले व्यवहारमा उतार्न सक्दछन्। चेतना तथा ऊर्जा सम्बन्धी केही तथ्यहरूबारे जानौँ। चेतना तथा ऊर्जाको तह 700 भएका मानिसहरूले 7 करोड मानिसलाई सकारात्मक ऊर्जा प्रदान गर्न सक्दछन्, जो 200 भन्दा कम तहमा जीवनको अवस्था बाँचिरहेका छन्। अर्को बुँदा, चेतना तथा ऊर्जाको तह 500 भएका मानिसहरूले 7 लाख मानिसलाई सकारात्मक ऊर्जा प्रदान गर्न सक्दछन्, जो 200 भन्दा कमको अवस्थामा आफ्नो जीवन बाँचिरहेका छन्। तेस्रो बुँदा रहेको छ, चेतना तथा ऊर्जाको तह 300 भएका मानिसहरूले 90,000 मानिसलाई सकारात्मक ऊर्जा प्रदान गर्न सक्दछन्, जो 200 भन्दा कम तहमा जीवन बाँचिरहेका छन्। त्यस्तै चेतना तथा ऊर्जाको तह 600 भन्दा माथि भएको मानिसलाई आदर्श पुरुष अर्थात् सिद्ध आत्मा अर्थात् चैतन्य चेतनाको श्रेणीमा राखिएको छ। उनीहरूका लागि सबै समान हुन्। उनीहरूले सबैमा आफूलाई र आफूमा सबैलाई देख्दछन्। कणकणमा ईश्वर देख्दछन्। अद्वैतको अनुभूति गर्दछन्। सारा प्रकृति तथा ब्रह्माण्डलाई नै ईश्वर मान्दछन्, जुन अध्यात्म विज्ञानको मूल विषय तथा मूल सार हो। वसुदैव कुटुम्बकम अर्थात् सारा पृथ्वी एक परिवार हो र यो सारा पृथ्वी जम्मा ऊर्जा र पदार्थले बनेको छ। ऊर्जा निराकार स्वरूप परमात्मा हो, पदार्थ आकार स्वरूप परमात्मा हो। 5वटा पञ्चतत्त्व रहेका छन् ऊर्जा र पदार्थको, आकाश, वायु, अग्नि, जल र पृथ्वी। यी 5 पञ्चतत्त्व मध्ये आकाश निराकार तत्त्व हो, जो परमात्मा पुरुष अथवा आत्मा हो। अनि वायु, अग्नि, जल र पृथ्वी तत्त्व पदार्थ तत्त्व हो, जो प्रकृति हो, पदार्थ हो, शरीर हो अथवा जीव तत्त्व हो। यसलाई जसले राम्रोसँग बुझ्न सक्छ उसले नै आफ्नो प्रकृतिको, समाजको सबैतिरको सेवा गरेर वसुदैव कुटुम्बकमको मूल मर्मलाई निभाउन सक्छ। अर्को शीर्षक रहेको छ, समस्याको समाधानमा अध्यात्म विज्ञान महाविज्ञान हो। मानिसलाई जसरी हुन्छ खुसी, सुखी, शान्त तथा आनन्दित गराएर मात्र उनीहरूलाई मानसिक असन्तुलन, विकृति तथा मानसिक रोगको यो दलदलबाट बाहिर निकाल्न सकिन्छ र पृथ्वी तथा प्रकृति बचाउ गर्न तथा संरक्षण गर्न सकिन्छ। मानिसको बिग्रदो मानसिक अवस्थालाई सही गरेर पृथ्वी तथा पुरै प्रकृतिलाई बचाउन सक्ने महान सूत्र केवल अध्यात्म विज्ञानमा छ, किनकि अध्यात्म विज्ञान विज्ञानहरूको पनि विज्ञान महाविज्ञान हो। सबै विषयहरू अध्यात्म विज्ञानभित्रै अटाउँछन्। आधुनिक विज्ञानका सबै शाखाहरू सनातन अध्यात्म दर्शन 4 वेद नै सबै ज्ञानको मूल स्रोत हो। सबै मूल स्रोत यही वेदबाट निश्रित तथा सिर्जित भएका ज्ञान, सिद्धान्त, सूत्रहरू, फर्मुलाहरू हुन्। अध्यात्म विज्ञानसँग मात्र वर्तमान विश्व तथा प्रकृतिमा देखिएका सारा समस्याहरू, शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक चेतनामा लागेका रोगहरूको उचित समाधान तथा व्यवस्थापन गर्न सक्ने महाज्ञान छ, महाविधि छ, महाप्रक्रिया छ। पछिल्लो समयमा विकासका नाममा भौतिक विज्ञानले गरेका सबै प्रकारका प्रगति तथा दुर्गतिहरू, यसले ल्याएका मानवीय तथा प्राकृतिक विध्वंसहरू हामी सबैले हेरिसक्यौँ। प्लास्टिक महामारी, CO2 कार्बन डाइअक्साइड ग्यास उत्सर्जनका कारण वातावरण प्रदूषण भएको, पृथ्वीको बढ्दो तापक्रम, प्रशोधित तथा अखाद्य वस्तुहरूको महामारी, नयाँ नयाँ रोगको उत्पत्ति, रोग लाग्न नै नदिने सदा आरोग्य राख्ने योग तथा व्यायामशालाहरूभन्दा रोग लागेपछि उपचार गर्ने अस्पतालहरूको बढ्दो उपस्थिति, स्वास्थ्यको व्यापार, शिक्षाको व्यापार, युद्धको खेती र हतियारहरूको व्यापार, यी सबै भौतिक विज्ञानका नकारात्मक उपद्रवहरू अथवा नकारात्मक देनहरू हुन्, जसले मानव जीवन र सारा प्रकृतिलाई विनाशको दिशातिर उन्मुख गरिरहेको छ। मनुष्यहरूको चेतनाको स्तर झन्झन घटाइरहेको छ। जति बेला संसारमा अध्यात्म विज्ञानका सूत्रहरूमा आधारित जीवनशैली थियो, सबै कुरा पूर्ण रूपमा सन्तुलित थिए, तर आधुनिक भौतिक विज्ञानको विकासको 2 दिने
रमझमले अध्यात्म विज्ञानले बसालेका वसुदैव कुटुम्बकम जस्ता सर्वकल्याणका, सर्वजन हिताय सर्वजन सुखाय जस्ता महान व्यवहारिक ज्ञानमा आधारित सूत्र तथा पुण्यका कर्महरू व्यवस्थाहरू सबै तहसनहस गरिदिएको छ। तसर्थ अब फेरि हामी सबैको सामूहिक प्रयासले विश्वमा अध्यात्म विज्ञानका सम्यक जीवनशैली र सम्यक तथा व्यावहारिक मानव विकास, समाज विकास, प्रकृति विकास, भौतिक विकासका साथसाथै आध्यात्मिक विकासका अवधारणाहरूलाई एकपछि अर्को गर्दै पुनः स्थापित गर्दै लानु अपरिहार्य भएको छ। तब मात्र हामीले मानिसको ऊर्जाको अथवा चेतनाको स्तर बढाउन सक्छौँ र उनीहरूको जीवन सामान्य गर्न सक्छौँ, उनीहरूको जीवनमा समृद्धि शान्ति ल्याउन सक्छौँ। र जब मनुष्यमा समृद्धि र शान्ति ल्याइन्छ तब मात्रै देशमा, समाजमा, प्रकृतिमा, पुरै जगतमा, ब्रह्माण्डमा सामञ्जस्यताको अथवा सन्तुलनको अवस्था बन्न सक्छ। यसकारण ऊर्जा बढाउनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। ऊर्जाको तह बढाउनु, ऊर्जाको स्तर बढाउनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यसलाई बढाउन सक्ने एकमात्र उपाय अध्यात्म साधना अर्थात् अध्यात्मको मूल विषय योग साधना अनि योग साधनाको मूल उपकरणहरू अथवा साधनहरू योगासन, प्राणायाम र ध्यान हो। हामीले ऊर्जा सम्बन्धी शीर्षकको म चेतना हुँ, मेरो चेतनाको तह जस्तो छ मेरो जीवन त्यस्तै हुन्छ भन्ने शीर्षकको 2 भागमा यसको वाचन सम्पन्न गरेका छौँ। अर्को भागमा अर्को शीर्षक, नयाँ शीर्षक लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।